तर टेन्सन कति पनि भएन भने तपाईका छोराछोरीहरू बरालिन्छन्। बिन्दास, यो बिन्दासहरूले सत्यानाश गरिदिन्छन्। आफूलाई बनाउने समय जसले रमाउनुमा खर्च गर्छ अनि रमाउने बेलामा कमाउन नसकेर डिप्रेसनमा जान्छ। मैले केही गर्नुपर्छ, हेल्थको लागि केही गर्नुपर्छ, ह्याप्पिनेसको लागि केही गर्नुपर्छ, स्पिरिचुअलिटीको लागि केही गर्नुपर्छ, इकोनोमिकल ग्रोथको लागि केही गर्नुपर्छ। सम्पूर्ण मानसिक दुःख जो पाकेर गएपछि के बन्छ? डिप्रेसन, एङ्जाइटी, नाना थरीका मेन्टल डिजिज बन्छ। पाक्यो भने पाक्न अगाडि त्यो दुःखको रूपमा प्रकट हुन्छ। त्यसलाई के भन्छ? क्लेश। क्लेश आफैमा दुःख होइन। त्यसकारण हाम्रो व्यावहारिक जीवनमा क्लेश शब्द प्रयोग पनि हुँदैन। क्लेश शब्द हामीले घरमा प्रयोग पनि गर्दैनौँ, किनभने क्लेश आफै दुःख होइन। क्लेश सबै दुःखको कारण हो। भौतिक दुःख होइन। खान नपाएर आउने दुःखलाई क्लेशसँग जोडिँदैन। जागिर नपाएर, काम नपाएर भएको दुःखलाई क्लेशसँग जोडिँदैन। यो क्लेश भनेको मानसिक दुःख हो। यो मानसिक दुःखमा म सानो छु, म क्षुद्र छु, मलाई सबैले हेप्छ, मेरो भविष्य छैन, मेरो भूतकालमा सबैले दुःख दियो मलाई, यो जम्मै दुःखहरू जुन छ नि मानसिक दुःख, यो मानसिक दुःख त्यसको कारण के हो रे? कारणलाई क्लेश भनिन्छ। र जबसम्म क्लेशलाई बुझ्नुहुन्न तबसम्म तपाईँ हामी कहिले पनि दुःखबाट मुक्त हुँदैन लजा भन्ने। त्यसकारण यसलाई बुझ्नुस्, क्लेश भनेको मानसिक दुःखको कारण हो। यति मानसिक दुःख भयो कि त्यसले मेरो निद्रा समेत बगाएर लग्यो। बिछौना बगाएर लगेको भए टिप्न मिल्थ्यो, बिछौना बगाएर लगेको भए किनेर ल्याउन मिल्थ्यो, निद्रा बगाएर लगेपछि किन्न पनि मिल्दैन फेरि। अनि त्यसपछि मेन्टल प्रब्लम सुरु हुन्छ। त्यसकारण मूलमा के छ? क्लेश छ। त्यो क्लेशलाई बुझिसकेपछि मानसिक दुःख बिल्कुल कम हुन्छ। तनु भनेको कम गर्नु, तनुकरणार्थ। अलिअलि दुःख चाहिन्छ फेरि। आजका मनोवेत्ताहरू के भन्छन् भने स्ट्रेस, जसलाई हामी दुःखको रूपमा बुझ्छौँ अहिले, साह्रै टेन्सन भयो यार, त्यो भनेको दुःख हो। तर टेन्सन कति पनि भएन भने तपाईँका छोराछोरीहरू बरालिन्छन्। बिन्दास, यो बिन्दासहरूले सत्यानाश गरिदिन्छन्। ए मतलबै छैन हो। न पढ्नु मतलब, न सिक्नु मतलब, न कमाउनु मतलब, न आफूलाई बनाउनु मतलब, खाली आवारागिरी गर्दै हिँडेछ। या अहिले त नेटको जमाना छ, च्याट गरेर बस्या छ, पबजी खेलेर बस्या छ। बिन्दास, मतलबै छैन। ढलेको ग्लास उठाउँदैन, फोहोर भएको चर्बीमा पानी हाल्नुपर्छ त्यो बिर्सिन्छ, खाएको मुख चुस्नुपर्छ त्यो पनि बिर्सिएर खेलिरहेको छ। क्यान यु इमेजिन इट? यसलाई बिन्दास भनिन्छ। कतै पनि दुःखै छैन यिनीहरूलाई। हेर्नुहोस् त, यिनीहरूलाई दुःख हुँदैन तर मुक्त होइनन् क्या। दुःख त कति पनि हुँदैन, मस्तमा छ। यस्तो बिल्कुलै दुःखबाट मुक्त हुनु पनि सम्पूर्ण सत्यानाशको कारण तब बन्छ जब उसले कमाउनु पर्ने हुन्छ, जब उसले रियल वर्ल्डमा आउनु पर्ने हुन्छ, जब उसले व्यावहारिक संसारमा आउनु पर्ने हुन्छ। अनि त्यस्ता बच्चाहरू, केटाकेटीहरू ठुलो भइसकेको हुन्छ अनि एकपल्ट होइन 1000 पल्ट ठोकर खान्छ। किनकि आफूलाई बनाउने समयमा रमाउनुमा बिताइदिए। आफूलाई बनाउने समय जसले रमाउनुमा खर्च गर्छ अनि रमाउने बेलामा कमाउन नसकेर डिप्रेसनमा जान्छ। रमाउने टाइम अर्कै हुन्छ, कमाउने टाइम अर्कै हुन्छ, बनाउने टाइम अर्कै हुन्छ। क्लेश धेरै भयो भने एउटा शब्द प्रयोग हुन्छ साइकोलोजीमा, त्यसलाई चाहिँ डिस्ट्रेस भनिन्छ। डिस्ट्रेस भनेको यति तनाव कि सुत्नै सकेन, यति तनाव कि खाएको स्वादै आएको छैन, यति तनाव कि ध्यान एकातिर कतै पनि केन्द्रित गर्नै सकेको छैन। यो तनावलाई चाहिँ के भनिन्छ? डिस्ट्रेस। यसको लगत्तै निद्रा जान्छ अनि त्यसपछि मेन्टल प्रब्लम सुरु हुन्छ। अनि त्यसपछि त जिन्दगी ड्यामेज, लाइफ ड्यामेज भन्छन् नि कसैले।
अनि त उसको लाइफ ड्यामेज भयो गर्छन्। किनकि जो बिन्दास छ उसको लाइफ ड्यामेज हुन्छ। बिन्दास भनेको क्लेश नहुनु हो। अहिले पो दुःख भएन, पछि व्यावहारिक दुनियाँमा दुःख बाहेक केही पनि हुँदैन। त्यसकारण क्लेश तनुकरणार्थ, यानि थोरै थोरै तनाव भएन भने मान्छेले प्रगति गर्दैन, थोरै थोरै तनाव भएन भने मान्छेले नयाँ कुरा सिक्दैन, उसको विकासै हुँदैन। जसरी बिउलाई माटोले थोरै थोरै दबाएन भने के हुन्छ? थोरै थोरै दबाएन भने ऊ उम्रिँदैन। त्यो माटोलाई लगेर माथिबाट ड्याङ कि ड्याङ मुङ्राले ठोकेर दबाइदियो भने उम्रिँदैन। यसलाई दबाउनु नहुने रहेछ भनेर फेरि घाम तापेर बिउ चाहिँ बाहिरै कुनै पनि माटोले नदबाउने यसलाई भनेर छोडिदियो भने उम्रिँदैन। त्यसकारण किसानले के गर्छ? माटोलाई दबाउनु त दबाउँछ, तर माटोलाई मिहिन पारेर, ढिस्को फोडेर मिहिन पारेर हल्का दबाब दिने। क्या कस्तो दबाब? हल्का दबाब। हो यही हो। उसलाई थिच्नु त पर्छ, तर हल्का थिच्नु पर्छ। पुरै छोडिदेऊ बर्बाद, पुरै दबाइदेऊ बर्बाद। त्यही हो क्लेश तनुकरणार्थ। यसकारण हाम्रो जीवनमा जुन क्लेश हुन्छ, दुःखको कारण हुन्छ, त्यो थोरै भइदियो भने स्ट्रेस हुन्छ। थोरै स्ट्रेसपछि मात्रै काम गर्नुपर्छ। अलिअलि टेन्सन हुन्छ नि, अलिअलि गर्नै पर्छ। मैले केही गर्नुपर्छ, हेल्थको लागि केही गर्नुपर्छ, ह्याप्पिनेसको लागि केही गर्नुपर्छ, स्पिरिचुअलिटीको लागि केही गर्नुपर्छ, इकोनोमिकल ग्रोथको लागि केही गर्नुपर्छ। थोरै क्लेश। इङ्ग्लिसमा साइकोलोजीमा त्यसको टर्म के छ? यु स्ट्रेस। यु भनेको राम्रो, डिस्ट्रेस भनेको खराब स्ट्रेस, त्यसले तपाईँलाई मेन्टल प्रब्लममा लग्छ। यु स्ट्रेस भनेको राम्रो स्ट्रेस, जसले तपाईँको ट्रान्सफर्मेसनमा लग्छ। तप भनेकै के त? दुःख मोल्ने हो, तर शरीरको स्तरमा मोल्ने हो। मनको स्तरमा तनाव मोल्दा थोरै मोल्ने हो। शरीरको स्तरमा बेसी तनाव मोल्न सकिन्छ, मनको स्तरमा थोरै तनाव, अनि त्यसले मात्रै चेन्ज ल्याउँछ। हामी दुःख चाहँदैनौँ, कोही पनि दुःख चाहँदैनन्। त्यो दुःख नचाहनुको कारणले गर्दा हामी सुख डाइरेक्ट खोज्न जान्छौँ। के गरेर सुख खोज्छौँ? पैसा कमाएर। के गरेर सुख खोज्छौँ? बिहे गरेर। के गरेर सुख खोज्छौँ? मोज गरेर। के गरेर सुख खोज्छौँ? मोमो चाउमिन खाएर, बर्गर खाएर, पिज्जा खाएर, राइट? हामी डाइरेक्टै सुख खोज्छौँ। त्यो डाइरेक्ट सुख खोज्ने मान्छेहरू क्षणभरको लागि सुखी जस्तो अनुभव गर्छ, क्षणिक हुन्छ, तत्काल त उनीहरूलाई राम्रै हुन्छ तत्काल। तर बिस्तारै दीर्घकालमा यो जम्मै कुराले फेरि हाम्रो स्वास्थ्यलाई, हाम्रो मनलाई ड्यामेज गर्दै जान्छ। त्यसकारण दुःखको डाइरेक्ट उपाय खोज्नेहरू जहिले पनि बर्बाद हुन्छ। दुःखको कारण खोज्ने हो क्या। क्लेश भनेको त्यही हो, दुःखको कारण। दुःखलाई मेटाउने होइन। हे मान्छेहरू, दुःखलाई मेटाउनु खोज्दा खोज्दै त दुःखी भएको होइन र? साह्रै एक्लै बसेर दुःखी भयो भनेर बिहे गरेको डबल दुःख भयो। हो, ती हाँस्नेहरूले बुझिसके। हो यस्तै हुँदो रहेछ। अब दुईजना मात्रै बोर भयो भनेर सन्तान जन्माउँछौ, ट्रिपल दुःख भयो। कसो त्यही होइन र जीवन? त्यसकारण यो डाइरेक्टै दुःख मेटाउनको लागि हामीले जे गर्यौँ नि, त्यो सबैले दुःख ल्याएको होइन र? सबैले दुःख ल्याएको होइन र? एकदमै चाहिँ स्वादिलो खाना चाहिँ खाएर, एकदमै दुःख मेटाउनको लागि स्वादिलो खाना खाइन्छ, मिठो चटपटेदार जङ्क फुड खाइन्छ, अनि क्वाक भएर आउँछ। ल अब फेरि त्यो क्वाकलाई घटाउनुको लागि फेरि औषधि खानु पर्यो, फेरि एक्सर्साइज गर्नु पर्यो, के गर्नु पर्यो। डाइरेक्ट दुःखबाट बाहिर आउनु खोज्यो कि इन्डाइरेक्ट दुःखमा फस्दो रहेछ। डाइरेक्ट दुःखबाट बाहिर आउनु खोज्यो भने इन्डाइरेक्टली तपाईँ अलरेडी दुःखमा फसिसकेको हुन्छ। यो कुराको चित्रण गरौँ रामायणबाट। राम र रावणको घमासान युद्ध चलिरहेको थियो, राइट? रामलाई त भरोसा के थियो? आफ्नो रामबाणमा मैले हाने भने मरिहाल्छ, किनकि उनी त अवतार पनि हुन्। त्यसकारण उनको बाणमाथि त 100% भरोसा। मैले त सिधै दिइहाल्छु रावणलाई। बाण छिक्छ, सुइया बाण जान्छ, बाण यताउता जाँदैन, गर्दनै काट्छ त्यो बाणले। त्यो त रामबाण हो, त्यो त ब्रह्मास्त्र जस्तै हो। त्यसमा त शङ्का छैन, रामलाई पनि शङ्का छैन, बाणलाई पनि शङ्का छैन। त्यसले त आफ्नो काम गर्छ। गर्दन च्वाट काटिन्छ रावणको।
ल रावण त गयो भन्ठान ढल्छ भन्ठानेको त अर्को टाउको आएर बस्छ राम छक्क पर्छ। बाणले पनि काम गरेको हो, मैले पनि कामै गरेको हो, टाउको पनि काटिएकै हो, तर मरेको होइन यो। फेरि अर्को टाउको आएर बस्छ, फेरि बाण निकाल्छ, छ्यामा हानिदिन्छ। रामबाण हो लागिहाल्छ, मिस त खाँदैन। फेरि अर्को टाउको अझ फेरि हान्छ। Can you imagine? हेर्नुहोस् त कमाल। रामले रावणको टाउको काटेकै हो, कति काटे कति काटे, तर रावण ढलेन, रावण ढलेन। त्यसपछि लक्ष्मण डराए, राम छक्क परे, गर्ने के हो, हौवा कौवा बनाइदिए। Can you imagine? रामलाई, अवतारलाई। तर त्यसपछि विभीषणले कानमा आएर फुक्दिन्छन्, भगवान टाउको काटेर मर्दैन मेरो दाइ। टाउको काटेर मारिँदैन मेरो दाइ। के गर्ने त त्यसो? उनको प्राण यहाँ होइन, उनको प्राण पेटमा छ, नाइटोमा। त्यहाँ अमृत घडा लुकाएर राखेको छैन। तपस्या, तपस्वी हुन् नि, महान तपस्वी। त्यो तपोबलबाट उनले अमृत घडा प्राप्त गरे, पेटमा लुकाएर राखे। त्यसकारण त्यो अमृत घडा रहुन्जेल अमृतले त मर्नु दिँदैन, अमृतको मतलब नमर्नु। त्यसकारण त्यो अमृत घडालाई नफुटाएसम्म, नसुकाएसम्म मेरो दाइ चाहिँ मर्दैन भनेपछि त्यत्रो मेहनत परिश्रम के गरेर नमरेको रावण एउटा बाणले पेटमा हान्दे, पेटमा हान्न साथ धराशायी भयो। अनि यो कहानी सुन्दा रोमाञ्चित हुन्छ, रमाइलो हुन्छ, कमिक बनाउँछ, यसको कार्टुन बनाइन्छ, फिल्मै बनाइन्छ, हेरिन्छ, तर सन्देश भुलिन्छ। किनकि मनोरञ्जन मात्रै खोज्नेहरूले त्यसको सन्देश त बुझ्दैन। यसको सन्देश के हो त भने टाउको काटेर, रावणको टाउको काटेर रावण मरेन। किन भन्नाले रावण बाँचिरहनुको कारण छ। टाउको काटिँदा पनि रावण बाँचिरहनुको अर्को टाउको पलाउनुको कारण छ। त्यो कारण के हो त भने उनको पेटभित्र रहेको अमृतको घडा, उनको पेटभित्र रहेको अमृतको घडा। त्यसकारण जबसम्म त्यो कारणलाई नष्ट गरिँदैन तबसम्म परिणाम सुन्छ नि। कारण नष्ट नभएसम्म जति मेहनत गरे पनि, जति परिश्रम गरे पनि, जति टाउको काटे पनि परिणाम उस्ताको उस्तै, राइट? जब कारणलाई सिद्ध्याएपछि फेरि टाउको पनि गयो। अब सुन्नुहोस् हे मान्छेहरू, यो कथा राम र रावणको होइन, यो कथा हाम्रो हो, हाम्रो, तपाईँको, मेरो, हामी सबैको। किनभने हामी पनि त्यही हौँ। जिन्दगीभर दुःखरूपी रावणलाई सिद्ध्याउन खोज्छौँ। यो दुःखरूपी रावण बाण खुब चलाउँछौँ, कहिले धनको बाण, कहिले पदको बाण, कहिले प्रतिष्ठाको बाण, कहिले शिक्षाको बाण, कहिले सत्ताको बाण, कहिले रिसको बाण, कहिले खुर्कीको बाण। बाणै बाण त हो नि यिनीहरू, खुब चलाउँछौँ हामीहरू। तर यो मोरा रावण मर्दैन। बिल्कुल एउटा दुःख गयो जस्तो हुन्छ। हनीमुन 30 दिन मनाइरहँदाखेरि ल दुःख गयो, अब जिन्दगी धन्य बन्यो, तिमी जस्तो महान श्रीमान पायो, तिमी जस्तो सुन्दरी श्रीमती पायौ। 31 दिनपछि त दुःखले गर्न थाल्छ। Can you imagine it? एसएससी पास नभएसम्म, एसएलसी पास नभएसम्म त्यो पास भइसकेपछि रावणको टाउको काटिए जस्तै, दुःख काटिए जस्तो लाग्छ। 1-2 दिन हो जस्तो पनि लाग्छ। त्यसपछि तेस्रो चौथो दिनबाट अर्को चाहिँ रावणको टाउको गरेर दुःख आउँछ। त्यही भएको होइन सन्तान जन्माउनेहरू, म पनि, यो व्यक्ति पनि, बिहे गर्नेहरू यो व्यक्ति पनि, पैसा कमाएर बस्नेहरू यो व्यक्ति पनि। यार हामी सबै उही ड्याङ्का मुलाहरू या, त्यसकारण त गाली गर्दा हे मुला भन्छ। उही ड्याङ्का मुलाहरू जिन्दगीभर त्यो दुःखरूपी रावणलाई सिद्ध्याउने प्रयास हिजो पनि जारी थियो, बाउले, बाजेले, र हामीले पनि जारी गर्दैछौँ। तर रावण सिद्धिएकै होइन। एउटा टाउको काटिन्छ, अर्को आउँछ, एउटा दुःख जान्छ, अर्को सुरु हुन्छ। यही भएको होइन, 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 बिस्तारै यही भएको। किन
किन किन अब पतञ्जलिले जवाफ दिनुहुन्छ, किनभने तपाईँ कारणमा जानु भएन क्या, तपाईँ दुःखको कारण सिद्ध्याउनुतिर लाग्नु भएन। रावणको अमृत घडा नखोजिकन टाउको मात्रै काटेर बस्नुभयो। सौभाग्यवश रामले विभीषण पाए, उसलाई बताइदिने, रामको लागि त गुरु बराबर भयो। राइट? दुर्भाग्य हाम्रो के त त्यस्ता विभीषण भेट्टाउँदैनौँ क्या हामीहरू। अनि यो विभीषण अद्भुत प्रतीक हो फेरि, किनकि विभीषण भनेको आफ्नो भाइ होइन, लक्ष्मणले बताएको त होइन, फेरि लङ्कावासी रावणकै भाइ हो, ज्ञान पनि आउनुपर्ने फेरि त्यहीँबाट। अनि याद राख्नुहोस्, यहाँ पतञ्जलिले स्वाध्यायको कुरा गर्यौँ नि हामीले, कतिपय ज्ञानहरू शत्रुको खेमाबाट आउनुपर्ने हुन्छ। क्यान यु इमेजिन इट? कतिपय ज्ञानहरू शत्रुको खेमाबाट आउनुपर्ने हुन्छ, कतिपय ज्ञानहरू। क्यान यु इमेजिन इट? त्यसकारण मान्छे कहाँनिर चुक्छन् त भन्नाले, धर्मलाई मान्ने मान्छेले विज्ञान केही होइन भनेर हिँड्दिन्छ, विज्ञानलाई मान्ने मान्छेहरू धर्म केही होइन भनेर हिँडिदिन्छ, एउटा धर्मलाई मान्ने मान्छेहरू अर्को धर्म केही होइन भनेर हिँडिदिन्छ, एउटा साधना गर्ने मान्छेहरू मेरो साधना मात्रै महान, तेरो केही पनि होइन भनेर हिँडिदिन्छ। यो लक्ष्मण हो सबै क्या। मेरा साखै, मेरो साधना, मेरो गुरु, मेरो धर्म, मेरो जात, मेरो वर्ग, यो लक्ष्मण मात्रै हो। यसले सहयोग त गर्न सक्छ तर रावण सिद्ध्याउन सक्दैन। त्यसकारण यदि रावण रूपी दुःखलाई सिद्ध्याउनु छ भने सबैतिरबाट ज्ञान आउनुपर्छ, विज्ञानबाट पनि, धर्मबाट पनि, सबैतिरबाट, सबै गुरुबाट, हिजोका आजका पछि आउने गुरुहरूबाट पनि, पछि आउने गुरुबाट पनि। याद राख्नुहोस्, त्यसकारण मान्छे बायस, कग्नेटिभ बायसको शिकार हुनु हुँदैन। हामी त एउटालाई समातेपछि मानौ यही मात्रै सही हो, अरू केही होइन भन्ने जुन भ्रम दिन्छ नि गुरुहरूले, कसैले पैसा लिँदै पनि दिन्छ, कसैले नलिँदै पनि दिन्छ, तर भ्रम त तपाईँले समातिसक्नु भयो। अब तपाईँले समातेको भाइले तपाईँलाई सहयोग गर्दैन रावण सिद्ध्याउनलाई। उसलाई त त्यो खेमाबाट आउनुपर्छ, रावणको खेमाबाट, जहाँ सत्याउनु पर्छ त्यही खेमाबाट ज्ञान पनि आउनुपर्छ। आएको त्यही होइन? सो अद्भुत प्रतीक हो। अतः बुझ्नुहोस्, यो कुरालाई, दुःखलाई सिद्ध्याउनको लागि जिन्दगीभर हामीले के मात्रै गरेनौँ र हाम्रो हरेक प्रयासले नयाँ नयाँ टाउको जन्माउँदै गयो रावणको, दुःखको टाउको। त्यसकारण यहाँ दुःखको कारणलाई सिद्ध्याऊ, त्यो रावणलाई होइन, रावणको पेटलाई सिद्ध्याऊ। रावणको गर्दन टाकेर नै हिँड, रावणको पेट टाक्नु, किनकि कारण पेट हो क्या। अनि त्यो पेट भनेको क्लेश, दुःख कहाँबाट सुरु हुन्छ त्यसलाई पत्ता लगाऊ। दुःखको कारण पत्ता लागेपछि त्यो कारणलाई छ्याम बाण हानेपछि दुःख कसरी आउँछ? हेर्नुहोस् त, रुखको चाहिँ त्यो हाँगाहरूमा काँडाहरू लाग्छन् है, किराहरू लाग्छन्, हामी च्वाट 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 काटिदिन्छौँ। अब फेरि अर्को साल त्योभन्दा बेसी पलाउँछ, फेरि चाहिँ यसमा धेरै काँडा भयो भनेर चट चट काटिदिन्छौँ, फेरि अर्को साल झ्याङ्गिन्छ। जिन्दगीभर गरिरहनुहोस्, तर एक दिन गएर कारण पत्ता लगाउनुहोस् त, यो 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 काँडा साँडा चाहिँ कहाँबाट पलाइरहेको छ? मतलब जराबाट त पलाउने हो होइन र? जरालाई लगेर झ्याम कि झ्याम चाहिँ खनेर निकालेर फुट्ट फालिदिनुहोस्, कहिले पनि आउँदैन। सक्यो कुरा। जानुपर्ने जरामा हो। अब हामीले प्रयास गरिरहेको छ हाँगामा। त्यसकारण यहाँ समाधि भावनार्थ समाधिको लागि साधना गर्ने हो, क्रियायोग गर्ने हो, तर समाधि अन्तिम पडाउ हो। योभन्दा अगाडि चाहिँ क्लेश घट्नुपर्छ क्या, दुःखको कारण घट्नु पर्यो। अनि दुःखको कारण घटेपछि दुःख निवारण हुन्छ, किनकि दुःख निवारण नभएसम्म कोही पनि मान्छे आध्यात्मिक बन्दैन, कोही पनि मान्छे हेल्थी बन्दैन, कोही पनि मान्छे ह्याप्पी बन्दैन। थाहा नै छ, हेल्थी पनि बन्दैन, यो अलिअलिलाई थाहा छ। र दुःख निवारण नभएसम्म, मानसिक दुःख निवारण नभएसम्म समाधि कहिल्यै घट्दैन, यो बिरलैलाई थाहा छ। अतः मूल कुरा के हो त भन्नाले, क्लेशलाई कम पार्नको लागि आजबाट प्रश्न गर्नु, मसँग पैसा छैन भने पैसा नखोज्नु, पैसा नहुनुको कारण खोज्नु।
मलाई श्रीमतीले हेप्छ भने, श्रीमानले टेर्दैन भने, छोराछोरीले उडाउँछ भने उनीहरूलाई बनाउनेतिर नजानु। यिनीहरूले मलाई किन उडाइरहेछ? के कमी छ ममा? किनकि सबैलाई उडाउँदैन, सबैलाई हेप्दैन। ममा के कमी रह्यो? त्यो कमी खोज्नु, त्यो कमीलाई पुरा गर्नु त रावण यहीँ ढल्छ, दुःख रूपी रावण।